हेलो गुड मर्निङ एभ्री वान. अनि आज चाहिँ सेकेन्ड डेज भनौँ न होइन थर्ड डेज हो खासमा एक्चुअलमा हो भने, तर अब मैले भिडियो बनाएको चाहिँ सेकेन्ड डेज हाम्रो यो डिप क्लिनिङको प्रोसेस गरे चलाएको भनौँ है, डिप क्लिनिङहरू गरेको. आज चाहिँ मेरो के प्लानिङ छ भने, आज चाहिँ म हामीले के प्लान गऱ्यौँ भने, आजसम्म हामीले त्यो सामानहरू कसरी के कसरी कसरी प्याक गर्ने भन्ने थाहै पाएको छैनौँ होइन. सो आज चाहिँ म जति मेरो पुरानो भन्दा पनि अब नयाँ नयाँ स्टपहरू छ कतिवटा होइन, जसलाई चाहिँ म उता दार्जिलिङ पठाउन सक्छु होइन. हेलो तिनीहरू पठाउनको लागि चाहिँ म पोस्ट अफिस जाँदैछु होइन. पोस्ट अफिसबाट जान्छ जानु त, तर अलिक महँगो पर्छ. एकताल मैले ट्राई त गरेको थिएँ पोस्ट अफिसबाट पठाउने, र तर खोइ खानेकुरा केहरू हालेको थिएँ है, त्यो भएर टाकटुक खुलिएर पुगेको थियो, प्लस पैसा पनि तिर्न पऱ्यो कसो भनेको जस्तो लाग्छ बहिनीले होइन. सो एनिवे अब पैसा तिर्न पऱ्यो भने जे नै भयो भने पनि त्यो फ्याँक्नु भन्दाखेरि चाहिँ त्यसलाई अझै रियुज भए राम्रो हुन्छ भन्ने चाहिँ मैले चाहिँ सोचेर, अब मेरो कतिवटा एकदमै नयाँ सामानहरू लुगाहरू छ, अनि कतिवटा मैले नयाँ नयाँ सामानहरू पनि किनेर राखेको थिएँ आमाको लागिहरू भनेर, तिनीहरूलाई पनि म पठाउने कोसिस गर्छु. किनभने अब त्यही पनि त्यत्तिकै यहाँ राखिरहँदा पुरानो पनि हुने, प्लस घर पनि मैला एकदम मेस्सी है, र त्यसको लागि चाहिँ म अहिले पोस्ट अफिस जाँदैछु बक्स लिनको लागि. अनि बक्स लिएर आएपछि तपाईँहरूसँग फेरि भेटेर कुराकानी गरौँला, अनि म के बक्समा प्याक गर्छु तपाईँहरूलाई त्यो पनि देखाउनेछु. सी यु. यो चाहिँ भयो बक्स मैले लिएर आएँ पोस्ट अफिसबाट, 20 केजीको भनेको 25 केजीकै दिएको छ. ए एउटा 20 एउटा 25 पो रहेछ त. ए एउटा 20. र अहिले चाहिँ म फेरि यहाँनिर किचनमा छु. यहाँ सबैभन्दा पहिला यो प्याकिङहरू सुरु गर्नु अगाडि चाहिँ, यो मेसी घरलाई मेसी बनाउनु अगाडि चाहिँ म यहाँनिर खाजा मेरो लागि लन्च बनाउनु आएको छु. यहाँनिर आज म छिट्टो कोरियन नुडल्स बनाएर खानु पऱ्यो भनेर, र टियन र ललता चाहिँ बाहिर गयो है, टियनले बाहिर जाने घुम्नु भनेर ललताले लिएर गयो. सो अब म यो पहिला लन्च बनाउँछु, क्विक नुडल्स बनाएर खाएर त्यहाँदेखि मात्रै मेरो काम सुरु गर्छु, किनभने मलाई ग्यास्ट्रिकको प्रब्लम चाहिँ बढी दुख्नु थाल्यो. सो अब यहाँनिर म पहिला चाहिँ नुडल्स बनाउँदैछु है त. नुडल्समा हाल्नु भनेर चाहिँ मैले यहाँनिर दुईवटा अन्डालाई चाहिँ उसिन लागेको छु. सबैभन्दा पहिला अन्डा हालेर बनाएको, उसिनेको अन्डा हालेको चाहिँ मनपर्छ, र कोरियन नुडल्स चाहिँ यो हो. खासै कोरियन पनि हो कि होइन, यहाँ त खोइ डुप्लिकेट पनि पाउँछ. नट सो स्योर, मेड इन कोरिया ओरिजिनलै रहेछ यो, र यो चाहिँ सुक नुडल्स हो. खासै स्पाइसी छैन, हेर्दाखेरि एकदम स्पाइसी देख्छ तर खासै स्पाइसी छैन, मनपर्छ स्पाइसी. त्यसमा खासै भेजिटेबल्सहरू घरमा केही छैन रहेछ, त्यही भएर मैले यो फ्रोजन भेजिटेबल मिक्स भेजिटेबल युज गरिरहेको छु यसमा हाल्नको लागि. अन्डा, मिक्स भेजिटेबल्स, र हिजो मैले यहाँनिर सुकुटी र आलुको तरकारी बनाएको थिएँ बेलुका, अनि यो पनि हालेर खाँदैछु. यम्मी यम्मी हुन्छ होला. मैले यहाँनिर चाहिँ नुडल्सको लागि पानी बसाएँ कि, यहाँ मैले के पाएँ भने नि एउटा अन्डा चाहिँ कुहिएको जस्तो लाग्यो है, कुहिएको अन्डा रहेछ है, यत्रो पकाउँदा पनि नपाकेको क्या यो, यस्तो भएको छ. सो अर्को अन्डा त राम्रै छ. सो यो चाहिँ म खान्छु. अब यसलाई चाहिँ सिधा मैले यहाँनिर डस्टबिनमा फ्याँकेँ है त. ओके, यो चाहिँ मैले नुडल्स हाल्नुको लागि बोल पनि रेडी गरिरहेको छु. एउटा हातले क्यामेरा र एउटा हातले पकाउनु चाहिँ अलिकति गाह्रो पऱ्यो मलाई, त्यही भएर पहिला यो पानी उम्लिहालोस् है. र यो हिजो पकाएको मासुबाट चाहिँ मैले मासु मात्रै छानेर हालेँ. मैले खासमा यो आलुसँग पकाएको थिएँ, आलु विथ 3 डल्ले खोर्सानी. यो चाहिँ हो डल्ले खोर्सानी, तर मैले काटेको चाहिँ थिइनँ कि. इट्स लुक सो यम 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 यम. सो मैले मासु चाहिँ हालेँ ल. ऊ ओके, इट्स डन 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 डन.
अब यो तातो तातो नुडल्स चाहिँ मैले यहाँ ट्रान्सफर गरेँ. ओहो टु मच भएछ नि त सुप फेरि. ओके साइडमा अन्डा पनि हा सुपी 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 सुपी. र यहाँनिर म चाहिँ टेबलमा खानाको लागि बसेको छु है. यो चाहिँ सुप चाहिँ एकदमै टु मच मैले हालेको छु पानी होइन. अन्त के भयो भने तर मलाई अलिकति सुपी मनपर्छ त्यही भएर अलिकति बेसी हालेको थिएँ पानी. तर एकदमै ज्यादा हालिपठाएछ. अब के यो यस्तो बेसी सुप भयो भने चाहिँ म चाहिँ के गर्छु भने पर्खिन्छु यसलाई अलिक सेलिन दिन्छु है. अलिक सेलियो भने चाहिँ यो नुडल्स अलिक नुडल्सले चाहिँ अलिक यो सुपलाई सोक गर्छ नि त अलिक ड्राई बनाइदिन्छ क्या. अनि त्यहाँदेखि चाहिँ खानु मजा आउँछ. अब यो म फ्याँक्न पनि चाहदिनँ. यो फ्याँक्यो भने फेरि वेस्ट हुन्छ है. त्यही भएर यो सिल लिन्छ एकछिन त्यहाँदेखि मात्रै म खान्छु. अनि अलिकति यो सुप पनि घट्छ नि त त्यहाँदेखि चाहिँ म खान्छु है साथी हो. खाइसकेपछि फेरि भेटौँला. र यो साथी हो मैले यहाँनिर यो कतिवटा मेरो सामानहरू चाहिँ लाइक सामानभन्दा पनि लुगाहरू चाहिँ मैले यहाँनिर छान्दै राख्नु लागेको छु है. अब यो चाहिँ यो अहिले मेरोमा वार्डरोबमा भएको एक्स्ट्रा लुगाहरू होइन. अनि यहाँ अलिकति अप्ठ्यारो छ र त्यही भएर मैले क्लियर गर्दा चाहिँ उयो गरिनँ होइन. र अब यिनीहरू चाहिँ मैले यहाँ चाहिँ योहरू चाहिँ मैले राखेँ होइन छानेर. अब यिनीहरू चाहिँ यहाँ जति छ र माथि पनि यहाँनिर छ है. यिनीहरू चाहिँ मैले छुट्याइसकेको छु है सबै. अनि यो बक्स पनि यहाँनिर मैले खाली बनाएँ. यहाँ चाहिँ मैले स्काफहरू के राखेको थिएँ होइन सबै खाली बनाएँ. र अब मेरो साइड पनि खाली भयो यो चाहिँ होइन. अब यदि चाहिँ यो मलाई एकदमै चाहिने चिजहरू मात्रै छ यहाँनिर चाहिने लुगाहरू मात्रै छ. र अब अझै छ यो चाहिँ भयो समरको लुगा. अब विन्टरको लुगा जति चाहिँ मैले सबै फेरि यो के अरे बेडको मुनिपट्टि राखेको छु. त्यहाँ एउटा स्टोर छ बेड स्टोर स्टोरेज छ अनि त्यहाँ राखेको छु. अहिले त्यहाँबाट पनि निकालेर छान्नुपर्छ कतिवटा फ्याँक्ने फ्याँक्ने अनि राम्रो राम्रो मात्रै छुट्याउने पहिला भनेर. अनि अब सबैभन्दा पहिला चाहिँ म मलाई यहाँनिर मेरो एक दुईवटा सामान चाहिँ म थन्काइहाल्छु है. यो चाहिँ मेरो डल्लै स्किन केयर प्रोडक्टहरू छ होइन. प्रायः जस्तो मेरो यो म जहिले पनि एउटा मिस्टेक हुँदिनँ उयो गरिरहन्छु. तर प्रायः मेरो आज भोलिको मनपर्ने चाहिँ लेनेज युज गर्छु होइन स्किन केयरको लागि. अनि यहाँ छ मेरो यो के अरे के भन्छ यो लिम्बूहरूको माक्ली मेक्ली ओ माक्ली के भन्छ हो फोरगेट बिर्सेँ मैले क्या त्यस्तै के हो. यो चाहिँ मलाई फ्याँक्न माया लाग्यो साह्रै मनपर्छ क्या मलाई यो लाउनु. अनि स्पेसली ढाका चाहिँ एकदम मनपर्छ मलाई त्यही भएर यो चाहिँ मैले फ्याँक्दिनँ म राख्न गएँ. अनि यहाँनिर मेरो यो एक दुईवटा सलहरू छ यो पनि मलाई चाहिन्छ. यसलाई पनि मैले राखेँ है. यो ढाकाको सल यो तातो टोपी यो टोपी यति मैले राखेँ. अनि छ अरू के छ यहाँ छ एक दुईवटा सामानहरू चाहिँ यो चाहिँ मैले यहाँ रहेछ खदा यो पनि मलाई चाहिन्छ राखेँ. यो पनि खदा हो मैले के अरे टिबेटबाट मगाएको चाइनिज एपबाट टिबेटबाट मगाउन मिल्दो रहेछ त्यही भएर एकदमै यो ठुलो खदा कस्तो मन परिरहेको थियो. यो खदा छ यो पनि मलाई चाहिन्छ. यो चन्द्रले अस्ति मलाई बर्थडेमा दिएको गिफ्ट यहाँ यो पनि मैले राखेँ यहाँनिर दराजमा होइन. र यो चाहिँ के अरे बक्खु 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 भन्नु पनि मिल्दैन यो छुपा तर हाफ हो क्या. यो अहिले खोइ कस्तो खालके अलि अलि नयाँ नयाँ डिजाइनको आएको छ नि त छुप्पाहरू पनि होइन. त्यही भएर यो मलाई मन परेर मैले अर्डर गरेको थिएँ. तर खोइ मेरो बहिनीले भनेको पुरानो भइसक्यो स्टाइल भन्दै थियो तर पनि मैले लगाएको छुइनँ. सो एनी त्यस्तै ओकेजनहरू भयो भने लगाउनेवाला छु. यो पनि भोलिपछि तपाईँहरूले देख्नुहुन्छ मैले लगाएको. यो पनि राखेँ यो पनि मैले चाइनिज एपबाट टिबेटबाटै मगाएको. यु वाट इज दिस यो पनि खदा ए यो चाहिँ छिसम्म लगाउने होला ठुलो छ है. अनि यो पनि मैले मगाइरहेको थिएँ
यहाँ छ ओम्मा नेपेमे भोलुङदर अनि के अरे यो मलाई कस्तो मन परेर मगाएको हो क्या यो मैले चाइनिज एपबाट एकदम मन परेको छ यो जिमाला जस्तो तर ओरिजिनल जिमाला चाहिँ होइन डुप्लिकेट जिमाला तर एकदम राम्रो छ क्या यो घाँटीमा लाउनु राम्रो हुन्छ नेकलेस अनि यो छ यिनीहरू सबै नयाँहरू क्या यो सबै मैले खोलेको पनि छुइनँ क्या यिनीहरू चाहिँ र अब यिनीहरू चाहिँ भोलिपछि तपाईँहरूले खोल्दाखेरि देख्नुहुनेछ अलिक डार्क भइरहेको छ यहाँनिर ल यति चाहिँ मैले राखेँ होइन अनि यहाँनिर अझै छ यो बर्थडेमा भाउजूले दिनुभएको गिफ्ट यहाँनिर ब्याग बहिनीले दिएको यो चासन क्याटको ब्याग यो चाहिँ मैले चासन क्याटको झोलासँगै राखेँ लु ब्यागसँगै राखेँ यो पेपर ब्यागसँगै यहाँ थन्काएँ त्यहाँदेखि त रेस्ट यहाँबाट चाहिँ अब फ्याँक्ने राख्ने पठाउने गरेर चुज गर्नेवाला छु है अब म अनि यो चाहिँ जुत्ताहरू यो पुरानो जुत्ता पुरानो भन्दा पनि अब यो नयाँ छ मैले एकैताल लगाएँ पार्टी जाँदाखेरि म हिलको जुत्ता लाउनु सक्दिनँ अब यो जुत्ता पनि अब नयाँ छ फ्याँक्नु पनि मलाई माया लाग्यो है अनि यो चाहिँ म उता पठाइदिँदैछु छोरीहरूले लगायो भने बहिनीको छोरीहरूले लगायो भने लगाउँछ नभए कसैलाई दिँदा पनि हुन्छ है यो चाहिँ नयाँ हो यो चाहिँ मैले आमाको लागि घरमा बस्दा लाउनुहुन्छ घरभित्र भनेर किनेको अनि यो जुत्ता चाहिँ मलाई पुरा मन परेर किनेको तर अब सोच म लाउनु पाउँदिनँ होला पठाइदिनु पऱ्यो यो पनि उता काम लाग्छ बहिनीले लगाउँछ या बहिनीको छोरीले लगाउँछ यो ल तपाईँहरूले देख्न सक्नुहुनेछ सुपर म्यासी हाउस है मैले जुत्ताहरू पनि फ्याँक्दैछु है एकदम बेसी एकदम मैला यसो बक्स भयो यहाँनिर रेडी सामान जानुको लागि यो सामानहरू के अरे यो लुगाहरू मैले त निकाल्नु पर्नेछ अब म यो प्याक गर्न थाल्छु है साथीभाइ हो मेरो चाहिँ यस्तो हालत भइसकेको छ यति बेलासम्म सफा गर्दा लुगाहरू खोज्दै निकाल्दा ओर्दा चाहिँ यहाँ मैले पोते पनि पाएँ है खै खोलेदिएको कहाँबाट आयो मलाई पनि थाहा छैन नाकबाट पसेन यसो जुन चाहिँ देख्नु भइरहेको छ र सफाइ अभियान अझै पनि जारी नै छ है अहिले चाहिँ म बेडमुनिको यहाँ सरेको छु यहाँको सामानहरू निकाल्दै हेर्दै फ्याँक्दै गर् र यहाँनिर मैले अर्को लगेज निकालेँ है यो चाहिँ एकदमै ठुलो छ अब यसमा चाहिँ खासमा भने हाम्रो विन्टर लुगाहरू होला तर यसमा पनि कतिवटा म एकदमै मलाई नचाहिनेहरू चाहिँ अब यसबाट म फ्याँक्नु गइरहेको छु है यो निकाल्दाखेरि बेड पनि भत्क्यो अलिक लामो टाइम लाग्ला जस्तो छ हिजो जस्तो छिटो होला जस्तो छैन एकदमै म्यासी है मैले सबै लगेजहरू प्रायः जस्तो आज नै फ्याँक्ने जति राख्ने गर्नु खोज्दैछु किनभने हामी यहाँनिर जग्गा ठुलो छैन होइन सानो भएर हामीले विन्टरको लुगा जति छुट्याएर राखेको हुन्छ अनि समरको चाहिँ हामीले निकालेर लाउँदै गरेको हुन्छ अब त्यो विन्टरको समरको सबै मिलाउनु एकैचोटि गाह्रो पऱ्यो मलाई है अनि म एक्लै पनि छु र एनिवे लाइक अलमोस्ट अब सकिनु त लागेको छ होइन तर पनि अझै खोइ यो मुनि के छ हेर्न पर्नेछ त्यति बेलासम्म चाहिँ म एकदमै थाकेँ कि एकदमै टायर्ड फिल भयो अनि अब रिफ्रेस हुनको लागि चाहिँ म चिया बनाएर पहिला खान्छु हाई टियन टियन पनि आइसक्यो टियन इज ब्याक हेलो टियन फ्याँक्नेहरू एउटा दुईवटा तिनवटा